जय श्री हरि। हजुरहरु समक्षमा आज मैले पाञ्चायन देवी देवता विष्णु शिव गणपति पार्वती च दिवाकर यी पाँच देवी देवताको स्तुति मन्त्र उच्चारण गर्न सिकाउनेछु। स्यादयम् मन्त्रयुक्तश्चेत् पुण्यम् सत गुणोत्तरम् भनिएको छ। यदि मन्त्र सहित हामीले भगवानको पूजा आराधना घरमा गर्छौँ भने हाम्रो पुण्य 100 गुणाले बढेर जान्छ भनिएको छ। त्यसकारणले गर्दा हजुरका कुनै पनि मनोकामना छन्, जीवनमा कुनै पनि प्रकारको सङ्कटले हजुर घेरिरहनु भएको छ र हजुरका दुःख कष्ट आपत्ति विपत्ति केही पनि छन् भने हजुरले प्रत्येक दिन यी पाँचवटा स्तुति मन्त्र उच्चारण गर्ने गर्नुहोस्। तपाईँका समस्त मनोकामनाहरू भगवान्ले अवश्य मेव हजुरको श्रद्धा र भक्ति रहेमा परिपूर्ण गरिदिनुहुनेछ। आउनुहोस् त्यो पाँच स्तुति मन्त्रमध्ये पहिलो गणेशजीको स्तुति मन्त्र हामी उच्चारण गर्न सिकौँ। स्क्रिनमा मन्त्र दिएको छ, म पछाडि भन्ने प्रयास गर्नुहोला। ओम विघ्नेश्वराय वरदाय, ओम विघ्नेश्वराय वरदाय, सुरप्रियाय सुरप्रियाय, लम्बोदराय सकलाय लम्बोदराय सकलाय, जगद्धिताय जगद्धिताय। ह्रस्व र दीर्घलाई ख्याल गर्नुहोला, ह्रस्व अक्षरलाई छिटो, दीर्घ अक्षरलाई ढिलो। संस्कृत श्लोक कसरी पढ्नुपर्छ भन्ने विषयमा सुरुमै मैले एउटा भिडियो बनाएको छु, हजुरले डिस्क्रिप्सनमा गएर त्यो भिडियो हेरेर आउनुभयो भने अझै हजुरलाई सहज हुनेछ। नागाननाय श्रुति यज्ञ विभूषिताय, नागाननाय श्रुति यज्ञ विभूषिताय, गौरीसुताय गणनाथ नमो नमस्ते, गौरीसुताय गणनाथ नमो नमस्ते। आउनुहोस् एकपटक हामी सँगै भनौँ। विघ्नेश्वराय वरदाय सुरप्रियाय, लम्बोदराय सकलाय जगद्धिताय, नागाननाय श्रुति यज्ञ विभूषिताय, गौरीसुताय गणनाथ नमो नमस्ते। ओम गम गणपतये नमः। यो गणेशजीको। अब आउनुहोस् भगवान विष्णुको स्तुति मन्त्र उच्चारण गर्न सिकौँ। ओम शान्ताकारं भुजगशयनम्, ओम शान्ताकारं भुजगशयनम्, पद्मनाभं सुरेशं पद्मनाभं सुरेशं, विश्वाधारं गगनसदृशं विश्वाधारं गगनसदृशं, मेघवर्णं शुभांगं मेघवर्णं शुभांगं, लक्ष्मीकांतं कमलनयनं लक्ष्मीकांतं कमलनयनं, योगिभिर्ध्यानगम्यं योगिभिर्वन्नुस ध्यानगम्यं योगिभिर्ध्यानगम्यं, वन्दे विष्णुं भवभयहरं वन्दे विष्णुं भवभयहरं, सर्वलोकैकनाथं सर्वलोकैकनाथं। आउनुहोस् सँगै उच्चारण गरौँ। ओम शान्ताकारं भुजगशयनं, पद्मनाभं सुरेशं, विश्वाधारं गगनसदृशं, मेघवर्णं शुभांगं, लक्ष्मीकांतं कमलनयनं, योगिभिर्ध्यानगम्यं, वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ओम नमो भगवते वासुदेवाय। अब आउनुहोस् भगवान साम्ब सदाशिवजीको स्तुति मन्त्र उच्चारण गर्न सिकौँ। ओम कर्पूरगौरं करुणावतारं, कर्पूरगौरं करुणावतारं, संसारसारं भुजगेन्द्रहारं, संसारसारं भुजगेन्द्रहारं,
सदा वसन्तं हृदयारविन्दे हृदयारविन्दे भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि। आउनुहोस् सँगै भनौँ, ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम नमः शिवाय। अब आउनुहोस् भगवती जगदम्बिका दुर्गाको। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते नमस्तुते न भन्नुहोला नमोस्तुते नमोस्तुते स्वाहा स्वधा नमोस्तुते। आउनुहोस् सँगै भनौँ, जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। ओम अयम ह्रीं क्लीं चामुण्डायै विच्चे। अब आउनुहोस् भगवान सूर्यको। ओम आदिदेव नमस्तुभ्यम आदिदेव नमस्तुभ्यम प्रसीद मम भास्कर प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यम दिवाकर नमस्तुभ्यम प्रभाकर नमोस्तुते प्रभाकर नमोस्तुते। आउनुहोस् यसलाई सँगै भनौँ, ओम आदिदेव नमस्तुभ्यम प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यम प्रभाकर नमोस्तुते। ओम गृणीहि सूर्याय नमः। पाञ्चायन देवका धेरैभन्दा धेरै मन्त्रहरू शास्त्रमा रहेका छन्। त्यसमध्ये हजुरहरू सबैले साधारण रूपमा उच्चारण गर्न सक्नुहोस् भन्ने अभिप्रायले अत्यन्त सरल पाँचवटा स्तुति मन्त्र हजुरहरू समक्ष मैले प्रस्तुत गरेको छु। बार बार स्क्रिनमा देखाइएका मन्त्रलाई हेरेर मलाई सुन्दै यी मन्त्रहरूलाई हजुरले बार बार अभ्यास गर्नुभयो भने हजुरले शुद्ध रूपमा उच्चारण गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आज हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो जिज्ञासा परिवारमा जोडिनुहोला भन्दै म धर्मराज अर्याल पनि बिदा लिन्छु। जय जय श्री हरि।